नमस्कार, इमेज विशेषमा स्वागत छ। पछिल्लो समय मुलुकको बाह्य क्षेत्रमा केही सुधार भए पनि राजस्वमा केही संकटपूर्ण अवस्था देखिएको छ। यो राजस्वमा देखिएको संकट कति हदसम्म चुनौतीपूर्ण हो र यो चुनौती सम्बोधनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल सरकारका पूर्व राजस्व सचिव रामशरण पुरासानीज्यूसँग। उहाँलाई स्वागत गरौँ। रामशरण सर, इमेज विशेषमा स्वागत छ। नमस्कार। हाम्रो खर्च परिचालनमा त हामी अलिकति शिथिल छँदै थियौँ। अब खर्च उठाउन पनि जुन चाहिँ पहिला लक्ष्य हासिल गर्न हामी सफल हुँदै आएका थियौँ, अब धेरै वर्षौँपछि नेगेटिभमा पुग्न थाल्यौँ। यो कस्तो अवस्था हो? अब खर्च व्यवस्थापनको लागि राजस्व सबभन्दा भरपर्दो स्रोत हो, होइन? तर के भयो भने यो आर्थिक वर्षमा राजस्व लक्ष्यअनुसार नउठेको मात्रै होइन कि अघिल्लो आर्थिक वर्षको राजस्वसँग त्यसलाई हामीले कम्पेयर गर्दा नेगेटिभ ग्रोथ छ नि, 15-20% नेगेटिभ भन्नु मतलब अघिल्लो वर्ष उठेको जति राजस्व पनि यो वर्ष उठ्न सकेको छैन, होइन? त्यसैले त्यसो भएर यो वर्ष चाहिँ के छ भने खर्च व्यवस्थापनको लागि निकै च्यालेन्ज देखिन्छ। अब हाम्रो खर्चमा लगभग 65% हाराहारीमा चाहिँ राजस्वको कन्ट्रिब्युसन हुन्छ, हेर्नुहोस् है। हामीले अनुदान भनेको लगभग 4% जति हुन्छ, अनि अरू बाँकी भनेको आन्तरिक र बाह्य ऋण हुन्छ। त्यही अब यो राजस्वको लक्ष्यअनुसारको राजस्व नउठ्दा या अहिलो वर्षको भन्दा पनि कम राजस्व हुँदाखेरि यसको सोझो असर भनेको चाहिँ खर्च व्यवस्थापनमा पर्छ। र यसले गर्दाखेरि के भने सरकारले अत्यावश्यक खर्च त जसरी पनि गर्छ होला, तर विकास निर्माणका कामहरूमा चाहिँ यसले असर पार्छ, हेर्नुहोस्। हाम्रो तर्फबाट खर्च हुन नसकेर हामीले यसको चाहिँ कम्पेन्सेसन लिन नसकेको कि अथवा बाह्य ऋण र बाह्य अनुदान चाहिँ अहिले प्राय स्रोत भर्न विशेषमै हुन्छ। हजुर, तपाईँले भने जस्तै पहिला हाम्रो स्रोतबाट खर्च गर्ने अनि खर्च गरेको डकुमेन्टेसन गरेर त्यसको लेखा परीक्षण गरेको सबै रिपोर्टहरू सबै लेखाको प्रतिवेदनहरू पेस गरिसकेपछि डोरोबाट त्यो चाहिँ रिइम्बर्समेन्ट हुन्छ। तपाईँको ऋणको अवस्था पनि यस्तै छ, 20-25% पनि ऋण अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। यसले गर्दाखेरि अब यो वर्ष के भने राजस्व पनि कम उठ्ने, अनुदान पनि कमाउने र बाह्य ऋण पनि परिचालन गर्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ अब खर्च व्यवस्थापनलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ अहिले अलिक गहन रूपमा छलफल गरेर अगाडि गर्नुपर्ने आवश्यकता छ अहिले। त्यही त, आर्थिक वर्षको 9 महिनासम्म लक्ष्यको आधा पनि खर्च भएको छ। लक्ष्यको यस्तो अहिलेसम्म राजस्व लगभग 60% उठ्नु पर्थ्यो। हाम्रो के भन्छ भन्दाखेरि आयकरको पुसमा र चैतमा भित्र नै हामीले चाहिँ लगभग 70% वर्षभरि उठ्ने आयकरको 70% चाहिँ पुस र चैतमा आइसक्छ, होइन? र अरू चाहिँ अब हरेक महिना आउने हो। यसले गर्दाखेरि लगभग अहिलेसम्ममा चाहिँ हाम्रो 60% राजस्व सङ्कलन हुनु पर्थ्यो, तर अहिले हिजोसम्मको हेर्दाखेरि चाहिँ हामी लगभग 50%को हाराहारी मात्रै छौँ, होइन? यसले गर्दाखेरि राजस्व डेफिसिट भयो। अहिले राजस्व डेफिसिट हुनु बित्तिकै अब हाम्रो के हुन्छ यसबाट प्रभाव भन्दाखेरि सरकारको खर्चको भुक्तानी दिनुमा चाहिँ समस्या पर्न सक्छ। निर्माण व्यवसायको त भुक्तानी त्यसै पनि रोकिरहेको छ। निर्माण व्यवसायको अहिलेसम्म त्यस्तो भुक्तानी चाहिँ रोकिएकै भन्ने कुरा त होइन, होइन? जस्तो अब के हुन्छ भने अहिलेसम्ममा हाम्रो ट्रेजरीको स्थिति हेर्दाखेरि राजस्व खर्चको हाम्रो इम्ब्यालेन्स भनेको 1 खर्बभन्दा अलिक बढी नै अहिलेको हाम्रो डेफिसिट छ, होइन? तर के भन्छ भने अहिले हामीले यो आन्तरिक ऋण पनि उठाइरहेको छ, सरकारले आन्तरिक ऋण पनि उठाइरहेको छ नि त। आन्तरिक ऋणबाट अहिलेसम्म चाहिँ केही खर्च धानिएको छ, तर के हुन्छ भने आन्तरिक ऋणको एउटा पनि लिमिटेसन हुन्छ, फेरि 250 अरबभन्दा माथि त फेरि आन्तरिक ऋण उठाउन सक्ने अवस्था नै हुँदैन। भनेपछि आन्तरिक ऋणको पनि लिमिट क्रस भइसकेपछि यदि हामीले अब राजस्वलाई तीव्र रूपमा राजस्व वृद्धि गर्न नसक्ने भने चाहिँ केही खर्चहरू हामीले रोक्नुपर्ने अवस्था पनि आउनसक्छ। यो हामीले जुन आयातमा रेस्ट्रिक्ट गरेका थियौँ, आयात नियन्त्रण गरेका थियौँ, त्यसैको फलस्वरूप हो कि अथवा अरू कारण पनि छन्? अब यस्तो छ, त्यो मात्रै होइन, अब मूलत के छ भने हाम्रो राजस्वको आधार भनेको खुलेपछि पनि फेरि माग त कम भयो। अनि हाम्रो राजस्वको मूल आधार भनेको चाहिँ आयात नै हो, हामीले बुझ्नुपर्ने कुरा। र यो वर्ष आयातमा अहिलो वर्षको भन्दा 19% गिरावट आएको छ, होइन? एउटा कारण चाहिँ त्यही हो, किनभने आयात घट्ना साथै राजस्व घट्ने भयो, एउटा सोझ असर त्यो भयो। तर राजस्व घट्नुको कारण चाहिँ के हो भने त्यो मात्रै होइन,
अरु हाम्रा के नीतिगत कुराहरु बजेटमा धेरै खालका छुटहरु दियो हैन र राजस्व चुहाव नियन्त्रणमा विगतमा धेरै सक्रियताहरु देखेनन् हैन र राजस्व प्रशासनले पनि तपाईको जुन ढंगमा एउटा सक्रियतापूर्वक काम गर्नुपर्थ्यो त्यो काम नगरेको अवस्था देखियो हैन र अलिकति तपाईको भन्सारमा केही राजस्व चाहिँ चुआउट भएका कुराहरु पनि बाहिर आए हैन समग्रमा के हुन्छ भने एउटा चाहिँ तपाईको नीतिगत रूपमा हुन्छ हामीले गरेका नीतिगत परिवर्तनले राजस्वमा कस्तो असर पर्छ राजस्वको दरहरु चेन्ज गर्दा राजस्व नीतिहरु चेन्ज गर्दा यसको राजस्वमा इम्प्याक्ट के हुन्छ भनेर अलि गहन ढंगबाट विश्लेषण गरेर मात्रै पोलिसीहरु चाहिँ चेन्ज गर्नुपर्थ्यो तर अलिकति हच्चोमा केही पोलिसीहरु र केही रेटहरु चाहिँ अचम्म चेन्ज गर्दिएको कारणले गर्दाखेरि राजस्व उन्तसो चाहिँ असर पर्यो हैन अब आयात घटेको कारणले घट्ने त त्यो त स्वाभाविकै भयो त्यो स्वाभाविक त्यो हैन र अर्को भनेको के भन्ने कि हामीले कर चुहावट नियन्त्रणमा अलिकति जुन किसिमको सक्रियता बढी सक्रियता देख्नु पर्ने त्यसमा अलिकति कमी भएको हो कि जस्तो देख्छु म चाहिँ हजुर अर्थमन्त्रीज्यूले पनि सबै चाहिँ भन्सार प्रमुखहरूलाई चुहावट भयो चुहावट नियन्त्रण गर भनेर ताकेता गरिरहेको हिसाबले चुहावटको चाहिँ पोर्सन अलि बढी नै छ जस्तो देखिन्छ हैन अब राजनीतिक रूपमा पनि त्यही कुरा आइ नै रहेछ हैन माननीय मन्त्रीज्यूहरूले पनि र अर्थ मन्त्रालयको समीक्षा पनि त्यही सुन्छु त्यस्तै कुरा पनि गर्नुभएको छ बाहिर बसेर हामीले हेर्दाखेरि पनि छ नि यो अलिकति राजस्वमा अलिकति अहिले फेरि एक डेढ महिनाको स्थिति हेर्नुहुन्छ दुई महिनाको स्थिति हेर्नुहुन्छ भने चाहिँ फेरि टाइट भएको छ अलि हैन खास गरी यो मङ्सिरसम्म छ नि हजुर मङ्सिर पुसम्म नि भनौँ न हजुर मङ्सिर पुसम्मको अवस्था अलिक बढी चाहिँ खस्केको अवस्था थियो यतापट्टि आएपछि अलिकति त्यसमा चाहिँ अहिले सुधार हुन लागेको छ अलिकति राजस्व नियन्त्रण पनि थप प्रयासहरू भएको देख्छु म अचेल भनी चाहिँ होइन अब नयाँ बजेट पनि बन्न लागेको सन्दर्भमा पनि अर्को वर्षको बजेट निर्माणलाई पनि अहिलेको राजस्व सङ्कलनले धेरै प्रभाव पर्छ कि अहिलेकै बेसमा अर्को वर्षको लक्ष्य निर्धारण हुन्छ नि त फेरि हजुर भनेपछि हामीले अहिले राम्रोसँग राजस्व सङ्कलन गर्न सकेनौँ भने अर्को वर्षको हाम्रो राजस्व पनि कमै हुन्छ त्यसले गर्दाखेरि पनि अहिले मलाई लाग्छ अर्थ मन्त्रालयले अब यो आर्थिक वर्षको बाँकी अवधिमा राजस्व उठाउनु चाहिँ अलिकति सक्रियता चाहिँ देखाएको छ अहिले अब हामीले भन्सारमा धेरै सुधार गरेका छौँ अनलाइन प्रणाली सुरुवात गरेका छौँ र प्रविधिगत जति सुधार हुँदाखेरि पनि कसरी यस्तो चुहावट भइरहेको होला होइन अब यस्तो हुन्छ प्रविधि चाहिँ तपाईँको एउटा आस्पेक्ट हो धेरै सुधार त भएको छ नि धेरै सुधार भएको छ भन्सार प्रणाली तर हुँदो रहेछ यसले पनि भन्सारमा स्वचालित प्रणाली लागु भएको छ भेहिकल ट्र्याकिङ सिस्टम अन्तर्राष्ट्रिय विवाहमा पनि अनलाइन सिस्टम छ धेरैहरू बिलिङहरू को ट्र्याकिङ सिस्टम छ होइन त्यसपछि राजस्व अनुसन्धानले चाहिँ तपाईँको भेहिकल ट्र्याक गर्ने सिस्टम बनाएको छ यो सबै हेर्दाखेरि चाहिँ अब हेर्दाखेरि बाहिर सिस्टमहरू बनाएका छन् होइन तर कस्तो भयो भने त्यसको कार्यान्वयन पक्षमा जाँदाखेरि चाहिँ केही कमी कमजोरी देखिए सिस्टम बन्न मात्रै हुँदैन नि त कुनै सिस्टम आफैमा काम गर्दैन त्यो सिस्टमलाई परिचालन गर्ने भनेको मान्छेले नै हो फेरि नीतिले हो होइन मुख्य कुरा के हुन्छ भने हामीले राजस्वको लक्ष्य हासिल गर्ने भन्नेमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरो चाहिँ तपाईँको नीतिगत रूपमा हामीले चाहिँ क्लियर कट पोलिसीहरू राजस्व फ्रेन्डली अथवा निजी क्षेत्र फ्रेन्डली होइन हामीले नीतिहरू चाहिँ ल्याउनु पर्ने हुन्छ एउटा किनभने आन्तरिक उत्पादन बढाउने रोजगारी बढाउने आन्तरिक आय बढ्ने भयो भने हाम्रो भन्सारमुखी राजस्व भयो राजस्व राम्रो हुन्छ भन्दाखेरि हाम्रो इकोनोमीमा नै एउटा स्ट्रक्चरल समस्या छ क्या संरचनागत समस्या नै के छ भन्नु होला भने हाम्रो सम्पूर्ण अर्थतन्त्र चाहिँ रेमिट्यान्स र आयातमा निर्भर भयो त्यसलाई बदलेर हामीले अब हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी आन्तरिक उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न सक्यौँ भने अनि राजस्वको दिगो स्रोत हुन्छ नत्र के हुन्छ भने अहिले चाहिँ तपाईँ अहिले जस्तै हुन्छ कि तपाईँको आयात बढ्यो भने रोक्नु पऱ्यो आयात बढेन घट्यो भने राजस्व नपुग्ने भन्दाखेरि यसै गरी सधैँ चल्दाखेरि चाहिँ अर्थतन्त्र जोखिममा हुन्छ त्यसले गर्दा हाम्रो बजेट कार्यान्वयनमा पनि समस्या आउँछ र अर्को कुरा मैले यो वर्ष देखेको एउटा अर्को महत्त्वपूर्ण कुरो के भन्दाखेरि राजस्वको लक्ष्य निर्धारण चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी पनि छ अघिल्लो वर्षको यथार्थ राजस्व सङ्कलनको तुलनामा करिब करिब 31% वृद्धि लिएर बजेट बनायो अब यो कहाँबाट आयो भन्दाखेरि ठुलो आकारको बजेट बन्यो खर्चका आयोजनहरू धेरै आयोजनहरू धेरै खर्चका प्रोग्रामहरू राखेर बजेट बन्यो यसले गर्दा बजेटको आकार चाहिँ झन्नै 18 खर्ब पुग्यो अब 18 खर्बमा हाम्रो स्रोत थिएन नि त 18 खर्ब खर्च गर्नलाई त्यसको लागि स्रोत पनि चाहियो
भन्दाखेरि हामीले स्रोतको व्यवस्था नगरिकन खर्चको आकार मात्रै बढायौँ र खर्च र बजेट ल्याउँदाखेरि फेरि के हुन्छ भन्दाखेरि बजेट घाटाको पनि एउटा लिमिटेसन हुन्छ जस्तो मैले तपाईँलाई भने नि बाह्य ऋणको नि एउटा लिमिटेसन हुन्छ किनभने हामीले दात्री निकायहरू भनौँ न अथवा दात्री राष्ट्रहरूसँग गरेको सम्झौता अनुसार मात्रै आउने हो लोन त फेरि आज सम्झौता गरेर आजै लोन आउनु पनि होइन सम्झौता गरेको कति समय छ आठ महिना एक वर्षपछि मात्रै त्यो चाहिँ बल्ल इफेक्टिभ हुन्छ होइन अनि राजस्वको स्रोत पनि आजको आजै हामी धेरै राजस्व बढाउनु सक्ने अवस्था नै हुँदैन र आन्तरिक ऋण पनि एउटा लिमिटमा मात्रै उठाउनु पाइन्छ नि त त्यसले गर्दाखेरि के भने खर्चको आकार ठुलो बनाउने भन्ने बित्तिकै राजस्वको पनि अलिकति लक्ष्य चाहिँ म रियलिस्टिकभन्दा बढी राजस्वको लक्ष्य निर्धारण गरेको कारणले गर्दाखेरि चाहिँ लक्ष्य नपुगेको हो तर मुख्य कुरा मैले अघि पनि भने नि तपाईँलाई मुख्य कुरा के भन्छ राजस्वमा हामीले के हेर्नुपर्छ भन्दाखेरि त्यो टार्जेट भनेको कुरो त कहिले काहीँ बढिराखिएला कहिले घटिराखिएला होइन विभिन्न कारणले गर्दा टार्जेटहरू नमिल्ला तर मुख्य कुरा पर्छ भने नि रेभेन्यूको ग्रोथ कति भएको छ भने हेर्नुपर्छ कि हामीले विगतमा 33%सम्मको राजस्व ग्रोथ हामीले गरेको हो नि त नेपालले र नर्मल्ली पनि हामीले कहिले 20-22% राजस्वको वृद्धि चाहिँ लामो समयसम्म कायम रह होइन र तपाईँको कोभिडकै बेला पनि 15-16% वृद्धि कायमै थियो तपाईँले 76-77-78 राजस्वको परिचालनको अवस्था हेर्नु हो भने पनि करिब करिब 15-16% वृद्धि भएकै छ होइन तर अब यो वर्ष मात्रै अहिले यो 79-80 मात्रै के समस्याहरू भन्दाखेरि अघिल्लो वर्षभन्दा कम राजस्व उठ्यो त्यसले गर्दाखेरि खास गरी सरकारी वित्त व्यवस्थापनमा चाहिँ यसले एउटा समस्या ल्यायो अहिले सरकारलाई यस्तो सङ्कट पर्दाखेरि हुन त उसलाई पनि लिमिटेसन हुन्छ होइन आन्तरिक ऋणको पनि बाह्य ऋणको पनि सबै लिमिटेसन हुने गर्छ यसले गर्दाखेरि यो लिमिटेसनको हिसाबले यो खर्च यो वित्तीय सङ्कट अहिले कस्तो कति हदसम्म चुनौतीपूर्ण हो सर अब दुईटा कुरा हुन्छ जस्तो अब यही अहिलेकै स्थिति कायम रहिरहने हो राजस्वको ग्रोथ भनौँ न यही अनुसारै हुने राजस्व लक्ष्य पनि के अरे राजस्वको लक्ष्य पनि हासिल नहुने बाह्य ऋण पनि हामी भने जति परिचालन गर्न सक्ने अनुदान पनि परिचालन नहुने हो भने चाहिँ हामीले दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ एउटा तत्कालै हामीले के भने खर्च कटौतीका केही कारणहरू ल्याउनुपर्छ जुन कुरो ल्याइ पनि सकेका छ जुन कुरो योभन्दा अघिल्लो अर्थमन्त्रीको पालना आएको थियो र अहिलेको अर्थमन्त्रीज्यू आइसिएसी पनि मलाई लाग्छ अर्थ मन्त्रालयले मितव्ययिता कायम गर्नुपर्छ भनेर होइन त्यो मितव्ययिता सम्बन्धी केही कामहरू अर्थ मन्त्रालयले गरि नै राखेको छ एउटा चाहिँ के भने कुन कुन खर्चहरू अहिले नगरे पनि हुन्छ यो वर्ष नगर्दा पनि खास गरी चालु प्रकृतिका उपभोग प्रकृतिका जुन खर्च हुन्छ नि होइन र जुन ठेकापट्टा नलागेका आयोजनाहरू छन् भने त्यो आयोजनाहरूले रोक्न सकिन्छ होइन जस्तो अहिले खालि ठेका लाउने मोबिलाइजेसन दिने हो भने त्यो काम नगर्दा नि भयो अहिले होइन र केही कम चाहिँ प्राथमिकताका आयोजनहरूलाई अहिले रोकेर अर्को वर्ष पनि गर्न सकिने भयो अब स्थानीय तह र प्रदेशमा जाने अनुदानलाई पनि कार्य सम्पादनमा आधारित गर्न सकिन्छ होला किनभने त्यहीँ गएर किन डम्प गर्नु पैसा यहाँबाट पैसा लिएर गएर त्यहाँ पनि खर्च भएको छैन स्थानीय तह र प्रदेशले पनि खर्च गर्न सकेका त छैन नि उस्तै छ उस्तै छ स्थिति त उस्तै छ राजस्व हालत पनि त्यहाँ पनि उस्तै हो हेर्नुहोस् भनेपछि यहाँबाट सङ्घबाट पैसा लगेर त्यहाँको खातामा पैसा सारेर मात्रै केही उपलब्धि हुँदैन त्यसले गर्दाखेरि त्यहाँको निकासालाई पनि अलिकति केही समय हामीले हेरेर कार्य सम्पादनमा आधारभन्दा खर्च गर्न सक्नेलाई अहिले पैसा दिने खर्च गर्न नसक्नेलाई अहिले पैसा नदिने गरेर गर्न पनि सकिने भयो र गभर्मेन्टले दिने विभिन्न किसिमका अनुदानहरू छन् नि विभिन्न सङ्घ संस्थालाई अनुदान जान्छ होइन विभिन्न निकायहरूलाई अनुदान जान्छ विभिन्न किसिमको तपाईँको कहीँ ग्रान्ट भयो सब्सिडी भयो यस्ता विभिन्न किसिमको जान्छन् नि यस्ता कुराहरूलाई पनि अहिले के भने स्थगन गरेर जान सकिन्छ त्यसरी एउटा बाटो चाहिँ के भन्दाखेरि खर्च घटाउने या तपाईँको स्रोत नबढ्ने हुने बित्तिकै स्रोतको समस्या हुने बित्तिकै खर्च खर्च पहिलो उपाय यही भयो पहिलो उपाय भनेको खर्च घटाउने हो खर्च घटाउन सकियो या खर्चलाई रोक्न सकियो होइन भनेपछि पनि अलिकति त्यसले हाम्रो के भने स्रोत व्यवस्थापन त्यसले केही मद्दत गर्छ तर के भनेदेखि अहिले जुन किसिमबाट जति उहाँहरूले खर्च कटौतीको प्रयास गर्नुभएको छ त्यो भनेको अझै अपुग हुन्छ मेरो विचारमा चाहिँ त्यसलाई अझ बढाउनुपर्छ कि धेरै अझै पनि खर्च रोकिने ठाउँहरू धेरै छन् त्यो कुरो त अब त्यो रातो गीता भन्ने हुन्छ नि खर्च कटौतीमा अझै निर्मम हुन जरुरी अझै निर्मम एकदम निर्मम तपाईँले भने शब्द ठिक हो एकदम निर्ममतापूर्वक यो खर्च घटाएर अहिले यो खर्च नगर्ने यसलाई पोस्टपोन गर्ने या यसलाई चाहिँ स्थगन गर्ने या घटाउने भन्ने नीतिमा नै जानैपर्छ एउटा पहिलो कुरा होइन दोस्रो कुरो के हुन्छ भन्दाखेरि
जुन जुन स्रोतहरु हामीले अहिले परिचालन गर्न सम्भव छ नि त्यो सबै स्रोतहरु परिचालन गर्न पर्यो भन्नु मतलब चाहिँ राजस्व परिचालनमा पनि हामी निर्मोधक रूपले लाग्नु पर्यो राजस्व चुवाटलाई चाहिँ कम्प्लिटली नियन्त्रण गर्न सक्नु पर्यो हैन र राजस्वका जुन बगोताहरु छन् भने त्यो पनि गर्न पर्यो बेरुजु छन् भने त्यो बजेट गर्न पर्यो जुन जुन स्रोतबाट सरकारले राजस्व आउने जस्तो भन्सारमा अझ बढी स्ट्रिक्ट गर्नु पर्यो राजस्व अनुसन्धान विभाग अझै सक्रियतापूर्वक लाग्नु पर्यो अन्तर्राष्ट्रिय विभागले चाहिँ तपाईँको मार्केट मोनिटरिङ गर्ने बग्यता असुल गर्नेदेखि लिएर बजारमा अहिले जुन बिलिङ नहुने जुन एउटा चुवाडको समस्या छ नि त होइन भनेर त्यो कुरालाई रोकेर के हो भने राजस्व प्रशासनले अलिकति दह्रो किसिमबाट राजस्व प्रशासन परिचालन गर्ने हो भने पनि केही हदसम्म हामी राजस्व बढाउन पनि सक्छौँ अहिलेको भन्दा ग्रोथ पनि हुनसक्छ तर मलाई के लाग्दैन भनेदेखि नि जसरी प्रयास गरे पनि यो वर्ष राजस्व लक्ष्य चाहिँ पुग्दैन हजुर 90% 85 to 90% भन्दा राजस्वमाथि जाँदै जाँदैन होइन 85 बस्ला आज भन्दाखेरि यसको लागि अब गर्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ खर्च कटौतीमै हाम्रो पहिलो चाहिँ प्रयास हुनु पर्यो र अर्को कुरा के भने अनुदान जुन अहिले 9% 10% मात्रै अनुदान आएको मैले भने तपाईँलाई कतिपय त हामीले काम सकिसकेको कामको शोध भन्न पनि लिन सकेका छैनौँ भने छैन अझै पनि हामीले चाहिँ 30-40 अर्ब कति पैसा बाँकी छ त्यो अझै बढी छ कि हामीले सकिसकेको कामको त्यो सकेको कामको हामीले दातासँग किन लाग्छ हामीले दात्री निकाय दात्री संस्थासँग यो पनि त अहिलेको लागि त ठुलो स्रोत हुन्छ एकदमै एकदमै स्रोत हुन्छ होइन त्यो स्रोतभन्दा पनि हाम्रो खातामा पैसा आउँछ भनौँ न त्यो त्यो हाम्रो लगभग राजस्व जस्तै नै हो त्यो त्यसले केही त्यो पैसा आयो भने त्यो पैसाबाट हामीले खर्च गर्न सक्ने स्थिति हुन्छ अनि अर्को के भने बाह्य ऋण जुन छ नि ऋणमा सञ्चालित आयो हुन त ऋण भन्ने कुरा चाहिँ आयोजनासँग टाइड अप हुन्छ हेर्नुहोस् त्यो तपाईँले जुन आयोजनामा लागि ऋण भनेर छुट्याउनु भएको छ त्यो खर्च गर्न सक्नुभयो भने पायो त्यो पाएन यो पाएन त्यो पैसा ल्याएर अन्त लगाउनु चाहिँ सकिँदैन फेरि र पनि हाम्रो सरकारी ढुकुटीको जुन ब्यालेन्सको लागि छ नि त्यसको ब्यालेन्सको लागि चाहिँ शोध गर्न लिने कुरा पनि गर्नु पऱ्यो यो यो शोध गर्न किन चाहिँ लिन नसके केले अड्काइरह होला सर शोध भर्नामा दुई तिनवटा कारण हुन्छ हेर्नुहोस् एउटा चाहिँ शोध भर्नामा समयमा हिसाब किताब पेस नगरेको कारणले गर्दा हाम्रो के हुन्छ भन्दाखेरि खर्च गऱ्यो खर्च गरे त्यसको प्रपर एकाउन्टिङ हुनु पऱ्यो एकाउन्टिङ त्यसको अडिटिङ हुनु पऱ्यो र एग्रिमेन्ट अनुसारको खर्चको क्याटेगोरीहरूमा खर्च मिलाएर अनि हामीले हिसाब किताबहरू पेस गरेर शोध भर्न माग्नुपर्छ त्यो समयमा माग्दैन केही आयोजनहरूले समयमा माग्दैनन् होइन जस्तो आर्थिक वर्ष चेन्ज भयो लेखापाल सर्व भयो आयोजन प्रमुखको सर्व भयो होइन त्यो अनि त्यो बिचमा चाहिँ शोध भर्न मागिएन एउटा समयमा नमाग्दा निश्चित समयभित्र शोध गर्न माग्नु शोध गर्न एउटा कुरो सरकारी सर हुँदाखेरि पनि उसले त त्यो पर्थ्यो त्यो प्रचलन छैन किताब त बुझ्नै पर्छ त्यो छैन प्रचलन सर्वपछि हिँड्यो अर्कोले जवाफदेही हुन्छ अर्को अर्को जवाफदेही त हुन्छ जवाफदेही त व्यक्तिभन्दा आयोजनै जवाफदेही हुने हो तर हामीलाई के छ भन्दाखेरि उसले गरे फलनाले गरे अर्को पालोमा गरे भनेर त्यसलाई त्यस्तो चाहिँ ध्यान दिनु पर्छ एउटा कुरो समयमा म तपाईँलाई के भन्छु भने एउटा कुरो हामीले जुन समयमा शोध गर्न माग्नुपर्ने हो नि होइन यो महिना समाप्त भएपछि अर्को महिनाको 1-7 दिनभित्र हिसाब किताब पेस गर्ने शोध गर्न अधिकारी पनि हुन्छ हरेक मन्त्रालयमा त्यसले चाहिँ शोध गर्न माग गर्ने मैले निकाएर अर्थ मन्त्रालयले त्यसलाई मोनिटरिङ गर्ने सिस्टम त छ नि तर के भने एउटा कुरो समयमा शोध गर्न माग्दैन दोस्रो के भने शोध गर्न माग्दाखेरि दातालाई चित्त बुझ्ने हिसाबले सम्झौता अनुसारको खर्चको विवरण हुँदैन होइन भन्दा एग्रिमेन्ट गर्दाखेरि एक ठाउँमा खर्च गर्छु भनेर एग्रिमेन्ट गरेछ खर्च गर्दाखेरि चाहिँ लडतरतालको हिसाबले भएन खर्च गर्दा त्यो अनुसार भएन भने पनि भएन अनि खर्चको डकुमेन्टेसन पनि चाहियो अडिट पनि हुनु पऱ्यो प्रपरली भन्दा ती कुराहरू नभएको कारण त्यो चाहिँ अड्केको छ भनेपछि दुईवटा मुख्य कारण भयो भने चाहिँ एउटा शोध गर्न नमागेर शोध गर्न ढिला भएको होइन अरू कुरो शोध गर्न मागिए पनि त्यहाँ हिसाब त सही दुरुस्त भएन खर्चको हिसाब मिलेन भने पनि डोनरले दिँदैन पैसा त हेर्नुहोस् भन्दा त्यो कारणले गर्दा चाहिँ शोध गर्न समयमा हुँदैन जुन निजी क्षेत्र है तमाम समस्या भनेर चाहिँ सडकमा सुधारिरहेछ उसले पनि के भनिरहेछ भनेदेखि यो एउटा ठुलो जड अहिलेको समस्याको जड चाहिँ पुँजीगत खर्च पनि हो यो पुँजीगत खर्च मात्रै भइदियो भने पनि धेरै समस्या हल हुन्छ भनेर भनिरहेछ र हामीले खर्च गर्छौँ भनेर छुट्याएको रकम त्यति खर्च गरिदिँदै पनि सकेका छैनौँ आफैले ल्याएको कार्यक्रम आफैले बनाएको योजना हामीले खर्च गर्न सकेनौँ
अब यस्तो हुन्छ तपाईको पुँजीगत खर्च हुँदाखेरि चाहिँ आर्थिक वृद्धि रोजगारी सृजना राजस्व परिचालन बैंकिङ क्षेत्रको लिक्विडिटी सबैमा सकारात्मक प्रभाव पर्ने भयो नि त त्यही भएर अलि निजी क्षेत्रले जुन कुरा उठाएको त्यो कुरा ठिक हो खर्च नहुँदाखेरि पनि अर्थतन्त्र अलिकति समस्याहरू अहिले आयो अब खास गरी पुँजीगत खर्च किन हुँदैन त भन्नेमा हामीले चाहिँ एकछिन भन्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कुरो हाम्रो खर्च गर्ने क्षमता कति छ भन्ने कुरा मुख्य कुरा हो होइन हाम्रो मन्त्रालयहरूको आयोजनहरूको खर्च गर्ने क्षमता अर्को चाहिँ त्यो खर्च गर्ने प्रक्रिया होइन हामीले समयमा ठेकापट्टा लगायौँ लगाएनौँ ठेकादारलाई समय मोबिलाइज गरियो गरिएन भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो अर्को तेस्रो कुरा चाहिँ के भने ठेकेदार मोबिलाइजेसन भइसकेपछि पनि त्यहाँ निर्माण सामग्री श्रमिकहरूको होइन आपूर्ति यी कुराहरू समयमा भएको भएन भन्ने कुरा हो र अर्को कतिपय हामी कहाँ केही पनि समस्या देखिरहेको छौँ भने खर्च भएको तर भुक्तानी नभयो क्या जस्तो असारमा लगभग बजेटको 40% माथि खर्च हुन्छ 40%भन्दा बढी असार एक महिना मात्रै खर्च हुन्छ तर त्यो असारको मात्रै काम त होइन नि त्यो काम चाहिँ अगाडि मङ्सिर पुछदेखि नै कामको चाहिँ भुक्तानी दिन बाँकी रहन्छ भन्दाखेरि अहिले के छ भने समयमा भुक्तानी नगरिदिएर पनि होइन ठेकेदारले काम सकेर उसले बिलहरू पेस गरिसकेपछि 28 दिनभित्र भुक्तानी दिइसक्नुपर्छ भन्ने कानुनमा व्यवस्था छ नि तर कानुनको परिपालना भएको छैन भुक्तानी नदिनेलाई हामीले जिम्मेवार गर्न सकिन्छ यदि यदि भुक्तानी भयो यदि खर्च भयो भनेर देखाउनलाई मात्रै भयो होइन त्यो अगाडिदेखि नै भयो भने त अर्थतन्त्र चल्दै आउँथ्यो यो अहिलेको जटिल त्यसले गर्दा तपाईँ के हुन्छ भने नि गभर्मेन्टको क्यास फ्लो म्यानेजमेन्टलाई पनि सघाउ पर्छ क्या अहिले हामी कहाँ अर्को समस्या के भने तपाईँ क्यास फ्लो म्यानेजमेन्ट समस्या छ एकैचोटि खर्च गएर असारमा हुन्छ होइन अनि असारको अन्त्यमा गएर बजेट घाटा वात्तै बढ्छ कि त्यो कारण के हो भने अब आएको चेकलाई पेमेन्ट गर्नु परिहाल्यो बजेटमा छ भनेपछि चेकको भुक्तानी रोकिँदैन अनि अनि अगाडि खर्च नहुने एकैचोटि खर्च यति खर्च हुन्छ असारमा भनेर अनुमान गर्नु पनि गाह्रो छ क्या अहिले अर्थ मन्त्रालयलाई माल खेल कार्यालयलाई यति खर्च होला भने अनुमानै हुन् त्यो अनुसार स्रोत व्यवस्थापन हुन्थ्यो नि त तर त्यसले गर्दा के हुन्छ एकैचोटि चाहिँ अनि असारको अन्त्यमा गएर बजेट घाटा भत्तै बढ्छ ट्रेजरी नेगेटिभमा जान्छ होइन त्यसले गर्दा भोलि समग्रमा अहिले असर पर्छ त्यसैले पुँजीगत खर्च समयमा हुनु र लक्ष्य अनुसारको हुनु पनि पर्छ त्यो भइदियो भने पनि अर्थतन्त्रमा धेरै त्यसले ठुलो सघाउ पुर्याउँछ हजुर सरले अघि कुरा पनि उठाउनु भयो अब हामीले छुट दिँदा नीतिगतमा पनि केही समस्या भयो भन्ने कुरा हो यो महालेखाले पनि अघिल्लो वर्षैकै अब उठाएको छ कर छुटमा चाहिँ प्रश्न उठाएको छ हामीले यो छुटले पनि यो अहिले समस्या अहिले कर छुट भनेको चाहिँ तपाईँको के हुनुपर्छ टार्गेटेड हुनुपर्छ भनिन्छ क्या तपाईँले निश्चित उद्देश्यको लागि निश्चित उद्देश्यको लागि तपाईँले कर छुट दिनुपर्छ कर छुटको असर भनेको या त त्यसले उत्पादनमा सघाउ गर्नु सघाउ पुऱ्याउनु पऱ्यो एउटा त कर नै बढाउनु पऱ्यो त्यही त या त्यही त या त्यसले चाहिँ भोलि राजस्वको आधार बढाउनु पऱ्यो होइन तपाईँले कुनै निकाय या व्यक्तिलाई कर छुट दिनुको अर्थ के भन्दाखेरि त्यसले उत्पादनसँग जोड्नु पऱ्यो त्यसलाई हामीले हरेक कुरालाई तपाईँको उत्पादन उत्पादकत्व होइन रोजगारी होइन सँग जोडियौँ भनेपछि त्यसको चाहिँ त्यो हामीले दिएको छुटको केही उपलब्धि देखिने भयो नत्र भने कुनै व्यक्ति या कुनै संस्थाको बेनिफिटको लागि हामीले छुट दिन थाल्यौँ भने त त्यसले त कुनै पनि न त त्यो राजस्व पनि गुम्यो र त्यसको इकोनोमी पनि जुन किसिमको इम्प्याक्ट पर्नु पर्थ्यो नि इकोनोमी त्यो इम्प्याक्ट पनि नपरेको होइन मालेखाले अहिले उठाएको कुरा त्यही नै हो यतिखेर चाहिँ अब सबैले अब धेरैतिरबाट धेरै थरी माग आए पनि सबैको चाहिँ आँखा भरोसा आशा केन्द्र चाहिँ अहिले अब आउनै लागेको सरकारले तयार गरिरहेको नीति तथा कार्यक्रम र बजेटमै छ सर होइन अब यस्तो विषम परिस्थितिलाई यो विषम अवस्थालाई सम्बोधन गर्ने गरी कस्तो खालको कार्यक्रम ल्याउनुपर्छ र त्यो कार्यान्वयन कसरी गर्नुपर्छ आगामी बजेटको लागि म धेरै कुरा म भन्न चाहन्न अहिले दुईवटा तिनवटा कुरा मात्रै भन्छु एउटा बजेट भनेको रियालिस्टिक हुनुपर्छ यथार्थपरक दुईवटा सेन्समा चाहिँ यथार्थपरक हेर्नुहोस् है एउटा हाम्रो खर्च गर्ने क्षमता हाम्रा मन्त्रालयहरूको आयोजनहरूको विभागहरूको खर्च गर्ने क्षमता कति छ त्यो क्षमताको आधारमा बजेटको आकार निर्धारण गर्नुपर्छ त्यो मागको आधारमा मात्रै होइन माग बेस होइन कि निट बेस जानु पऱ्यो क्या जुन खर्च नगरी हुँदैन या त्यो खर्च गर्न सकिन्छ भनेपछि मात्रै त्यसलाई बजेटमा समावेश गर्छ त्यसरी खर्चको आकारमा हामीले धेरै वृद्धिमा जानु भएन रियलिस्टिक एप्रोचमा खर्चको निर्धारण गर्नुपर्छ र यो अहिले सञ्चालन भएका कार्यक्रम आयोजना चाहिँ पुरै रिभिजिट गर्नुपर्छ अब हामी चाहिँ समय कति पुग्छ पुग्दैन अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई समय धेरै बाँकी छैन होइन अब हामीसँग एक महिना र दुई तिन दिन मात्रै बजेटको लागि बाँकी छ अब यो बिचमा चाहिँ सबै कुरो रिभिजन होला नहोला तर मुख्य कुराहरू चाहिँ रिभिजन गर्न सकिन्छ र अनावश्यक खर्चहरूका त्यो कार्यक्रमहरू अनावश्यक आयोजनहरूलाई घटाएर बजेटलाई साइजमा ल्याउनु पऱ्यो पहिलो कुरो साइजमा आउनु धेरै कुरा मिल्छ हेर्नुहोस्
र दोस्रो कुरा के भन्ने कि राजस्वको लक्ष्य निर्धारण गर्दाखेरि त्यो अनुसारले हामीले रियलिस्टिक लक्ष्यहरू निर्धारण गर्नुपर्यो र स्रोत नभइकन बजेट बनाएर काम छैन खर्च नहुने बजेट पनि बनाएर काम छैन हैन मन्त्रालयहरूलाई उले खर्च गर्न सक्ने भन्दा बढी क्षमताको बजेट दिएर पनि काम छैन भनेपछि अहिलेको यथार्थ खर्चलाई अघिल्लो वर्षको बजेटलाई बेस मानेर होइन कि अहिलेको यथार्थ खर्चलाई बेस मानेर बजेट खर्चको बजेट निर्माण गर्नुपऱ्यो पहिलेको दोस्रो राजस्व पनि त्यो अनुसार अहिलेको उठेको राजस्वलाई बेस मानेर अर्को वर्ष हामीले अलिकति राजस्व वृद्धिका कार्यक्रमहरू केही पोलिसीमा चेन्ज होइन के हामीले रेटहरूमा चेन्ज गरेर ब्यालेन्स गर्नलाई मात्रै ब्यालेन्स गर्नलाई यथार्थपरक ल्याउनु पऱ्यो र हामीले यथार्थपरक राजस्व पनि एकदम राजस्व पनि यथार्थ चाहियो त्यसपछि अनुदान र ऋण पनि हामीले के भने खर्च गर्न न जहिले पनि हेर्नु नै तपाईँको विदेशी ऋण तपाईँले आर्थिक वर्ष अन्त्यमा गएर 50% 45-50% परिचालन गर्न सक्नुभएकै छैन अहिलेसम्मको इतिहासमा होइन भनेपछि जति सकिन्छ त्यो पनि राखौँ न त अनुदान पनि त्यही र अन्तरिणको पनि धेरै बढाउने काम छैन हामीले किनभने अहिले हामीसँग चाहिँ बजारमा लिक्विडिटीको समस्या पनि छ अझै केही समय होला अहिले त अलिक सुध्रिया छ र त्यसपछि आन्तरिक रूपमा तपाईँको धेरै ऋण उठाउनु भनेको चाहिँ फेरि यसले अरू जुन हाम्रो इन्टरनल इस्टाब्लिसमेन्ट त्यसले के असर पार्ला मूल्य वृद्धि 8% लगभग पुगिसकेछ होइन भन्दा त्यो मूल्य वृद्धिलाई पनि हामीले ध्यान दिनु पऱ्यो नि त त्यो सबै गर्दाखेरि बजेट चाहिँ एउटा कुरो चाहिँ रियलिस्टिक बजेट बनाउने पहिलो कुरा दोस्रो कुरो चाहिँ के भन्दाखेरि बजेट कार्यान्वयनको प्रक्रिया चाहिँ छ नि जेठ 15 साउन 1 हामी 45 टाइम हुन्छ जेठ 15 बजेट ल्याउनुको उद्देश्य नै के भन्दाखेरि बजेट आइसकेपछि असारभित्र नै बजेट पार्लियामेन्टले पास गरोस् असारभित्र नै खर्चको लागि प्रक्रियाहरू सुरु होस् जे जे गर्नु तपाईँ अर्गनाइजेसन सेटअप गर्नुपर्छ कि मान्छे परिचालन गर्नुपर्छ कि ठेकापट्टाको डकुमेन्टहरू तयार गर्नुपर्छ कि त्यो 45 हुन्छ नि त्यसमा चाहिँ पुरापुरा काम गरेर साउन 1 त्यो बजेट चाहिँ कार्यान्वयनमै जाने गरी फिल्डमा कार्यान्वयनमै जाने गरी चाहिँ हामीले यो बिचमा चाहिँ काम गर्नु पऱ्यो नि त हामी काम गर्दैनौँ र अर्को कुरा के छ भने जुन मल्टि इयर कन्ट्र्याक्टमा गएका आयोजना छ नि यिनको नै साउन भदौमा काम हुँदैन यो पनि किन पहिले ठेका लगाइसकेकोलाई त कन्टिन्यू त्यसलाई काम गरेको भयो नि त होइन त्यो कुरा छ अरू के हुन्छ भने तपाईँको साउन भदौमा यो कर्मचारीको सरुवा गर्ने होइन त्यसपछि यो कार्य सम्पादन मूल्याङ्कनको लागि काठमाडौँ आउने सबै आयोजना प्रमुखहरू त्यहाँ नबस्ने होइन अनि सर्वसर यो प्रथालाई नि अन्त्य गर्नु पऱ्यो कि होइन यसलाई पनि गरेर के भनेदेखि साउन 1 सबै मेसिनरी रेडी त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ सबै रेडी भयो भने काम हुन्छ त्यो हो यसको लागि पनि अहिले नै सोचेर त्यो गर्नु पऱ्यो र अरू अन्तर्निकाय समन्वयका समस्या समन्वय त जग्गा प्राप्ति वनका समस्या होइन वनले समयमा चाहिँ रुख काट्ने स्वीकृति नदिँदाखेरिको जग्गा समयमा प्राप्त नहुँदाखेरि समस्याहरू यी कुराहरू छन् नि त यी कुरालाई पनि समयमै र अन्तर मन्त्रालय समन्वयका कुराहरूलाई समय टुङ्गाउनु पऱ्यो र आवश्यक पऱ्यो भने हाई लेभलमा एउटा समन्वय कमिटी चाहियो कि सबै मन्त्रालयले मिलाएर लाने चाहियो मुख्य सचिवले गर्ने हो कि सामान्य प्रधानमन्त्रीकै लेभलमा गर्ने हो कि अर्थमन्त्रीको लेभलमा गर्ने हो कि त्यो हेरेर चाहिँ के भने एउटा अन्तर्निकाय समन्वय गरेर आयोजना काम एक दिन पनि नरोकिने गरी आयोजना कार्यान्वयनको लागि चाहिँ एउटा हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ भने बजेट कार्यान्वयन हुन्छ म त्यस कारण चाहिँ दुईवटा कुरो भने मैले एउटा बजेट निर्माण चाहिँ एउटा तपाईँको रियलिस्टिक रिसोर्स बेस्ड हुनु पऱ्यो होइन खर्च गर्ने क्षमताको आधार हुनु पऱ्यो अर्को कुरो चाहिँ के भने कार्यान्वयनको संयन्त्रहरू अहिलेदेखि नै त्यसलाई सुरु गरेर कार्यान्वयन चाहिँ साउनदेखि लाउनुकै सबै समस्याहरू समाधान गरेर अगाडि बढ्यो भने बजेट कार्यान्वयन हुन्छ हजुर अपेक्षा गरौँ त्यस्तै त्यो होला अब धेरै कुरा सुधार भएको छन् पब्लिक फाइनेन्सियल म्यानेजमेन्टमा होइन धेरै खालका रिपोर्टहरू पनि छन् अध्ययन पनि धेरै भएको छ यो क्षेत्रमा हेर्नुहोस् है डोनरले गरेका छन् नेपाल सरकार आफैले गरेका छ होइन विभिन्न निकायहरूबाट गरेका छ तर मै कुरा के भने जिम्मेवारीमा बसेको मान्छेहरू चाहे त्यो प्रशासक होस् चाहे त्यो राजनीतिक नेतृत्व होस् जो व्यक्ति चाहिँ चाहे त्यो निर्माण व्यवसायी होस् यो व्यक्ति भने सबै व्यक्ति किनभने यहाँ त निर्माण व्यवसाय पनि हुन्छ प्रशासक पनि हुन्छ त्यसपछि पोलिटिसियन पनि हुन्छ नि त यो तिनटै एक्टरहरू चाहिँ के भन्दाखेरि यिनले आफ्नो जिम्मेवारी छ नि आफ्नो उत्तरदायित्व आफूले बहन गर्ने समयमा जसले जुन समयमा जे डिसिसन गर्नुपर्छ जसले जे काम गर्नुपर्ने हो त्यो कुरो इमान्दारीपूर्वक गरिदियो भने धेरै कुरो सल्भ हुन्छ हस् हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हवस् त आजको लागि इमेज विशेषमा यति नै हामी सबैलाई बिदा दिनुहोस् इमेज च्यानल हेर्दै गर्नुहोला नमस्कार